पनि बीटा आइबी भइसक्यो, आइसी इक्वल टु बीटा आइबी भएपछि कलेक्टर करेन्ट पनि हाम्रो चाहिँ नन जिरो हुन्छ र हाम्रो चाहिँ क्रस ओभर डिस्टोर्सनलाई इलिमिनेट गर्छ। बट ड्युरिङ रिमेनिङ पोर्सन that is less than half cycle of the negative half cycle, the input circuit is reverse biased and therefore no collector current flows during this period. अब यो पिरियडमा के हुन्छ त भन्दा अर्को ट्रान्जिस्टर टर्न अन भएको हुन्छ। पोजिटिभ हाफ साइकलमा काम गर्ने एउटा ट्रान्जिस्टरको कुरा गरियो भने यो कुरा त फेरि अर्को नेगेटिभ हाफ साइकलमा काम गर्ने ट्रान्जिस्टरको लागि पनि हाम्रो के हुन्छ त एप्लाई हुन्छ है। हामीले त्यसरी यसलाई बल्ल कम्प्लिट साइकल आउटपुट आउँछ। दस क्लास एबी operation needs a push-pull connection to achieve full output cycle। यहाँ आइहाल्यो होइन, दुइटै चाहिन्छ। एउटाको इक्जाम्पल लेख्यो पोजिटिभ हाफ साइकलको केसमा कम्प्लिट पोजिटिभ हाफ साइकल एन्ड सम पोर्सन अफ नेगेटिभ हाफ साइकल भने त अर्को ट्रान्जिस्टरमा पनि एप्लाई हुन्छ कम्प्लिट नेगेटिभ हाफ साइकल प्लस सम पोर्सन अफ पोजिटिभ हाफ साइकल। बट द डिसी बायस लेभल इज युजुअली क्लोजर टु जिरो बेस करेन्ट लेभल फर द बेटर पावर इफिसियन्सी। तर इफिसियन्सीको लागि के छ त हामीले भन्दा फेरि अब नेगेटिभ पोजिटिभ हाफ साइकल कम्प्लिट गऱ्यो भने नेगेटिभ हाफ साइकल जिरै नगर्ने, यहीँबाट यसरी जिरो नगर्ने, तर सकेसम्म मिनिमाइज गर्ने, मिनिमम पोर्सन लिने भनेको के को लागि? इफिसियन्सीको लागि। भनेपछि अब यो मोडलाई क्लास एबी, क्लास बी भनेको 180 डिग्रीमा मात्रै हुने होइन, क्लास ए 360 डिग्री पुरै फुल साइकल हुने। यो के छ त 180 डिग्री ग्रेटर छ, 360 डिग्री बिलो छ, भनेपछि क्लास एबीको मोड भयो। भनेपछि यसको अब इफिसियन्सी पनि के हुन्छ त क्लास ए को भन्दा बढी क्लास बी को भन्दा कम। तर अब क्लास बी को सँग नजिक नजिक 78.54% बनाउनु पर्यो भनेदेखि त अब यो नेगेटिभ हाफ साइकल कम्प्लिटली जिरो हुनु पर्यो। त्यो गऱ्यो भने कट अफ के अरे क्रस ओभर डिस्टोर्सन हुने भयो, क्लास बी मोड भयो। म्हणजे अब हामीले सकेसम्म मिनिमम नेगेटिभ पोर्सन लिनु पर्यो। यो फिगर अनुसार कलेक्टर करेन्ट छ, क्यू पोइन्ट छ होइन, बीसीसी छ, क्यू पोइन्ट के भयो त यो कट अफ जुन छ त्यहाँबाट हामीले स्लाइटली एबभ लिएको, यसरी मिलाएको। फर क्लास एबी अपरेसन द आउटपुट सिग्नल स्विङ अकर्स बिट्विन 180 डिग्री एन्ड 360 डिग्री एन्ड इज नाइदर क्लास ए नर क्लास बी अपरेसन। त्यसैले इफिसियन्सी पनि क्लास ए र क्लास बीको बिचमा त्यो रेन्जमा रहन्छ, ग्रेटर देन क्लास ए लेस देन क्लास बी द इफिसियन्सी। अब यहाँ हेर्ने तिमीहरूको राम्रोसँग हेर्ने, अब यो ह्यान्ड रिटन हो, टाइप गरेको जस्तो डार्क बोल्ड चाहिँ आउँदैन। बायसिङ द क्लास एबी पावर एम्प्लिफायर, क्लास बी जुन पावर एम्प्लिफायर हुन्छ त्यसलाई बायसिङ गरिदिने क्लास बी हो। यसमा हामीले बायसिङ गर्दैछ, यो नेटवर्क राखिदिएपछि के भयो त सकिहाल्यो। यो बायस करेन्ट भयो, यो चाहिँ करेन्ट मिरर सर्किट भन्ने हुन्छ। यो बायस करेन्ट हामीले एक्सटर्नल सोर्सबाट बाहिरबाट कतैबाट लिने हो। यो प्लस बीसीसी माइनस बीसीसी दुईवटा, एउटा पोजिटिभ अर्को नेगेटिभ हाम्रो सप्लाई छ। Q1 Q2, Q1 भनेको एनपिएन छ, Q2 पिएनपी छ, आरएल भइहाल्यो। यो चाहिँ पुरै सेम थियो होइन। यहाँ मात्रै के थियो त भन्दाखेरि डाइरेक्ट स्प्लिट भएर यसरी दुईवटा बेसमा आउँथ्यो सिग्नल, इनपुट सिग्नल। यहाँ पनि स्प्लिट त भएको छ, तर बायसिङ गर्नको लागि बायस करेन्ट र दुईवटा डायोड राखिदिएको छ। अब कुनै बुक अनुसार 0.5 भोल्टको कटिङ भोल्टेज हुनु पर्यो भने कुनै बुकमा अब 0.7 भोल्ट लेखिदिएको हुन्छ। अब जुन लेख्दामा पनि हामीले पाइन्छ है, त्यसमा चाहिँ कन्फ्युज हुनुहुन्न। मैले 3-4 पटक भनिसकेँ एउटा कुरा, इक्जाममा पनि त्यसरी लेख्दा केही फरक पर्दैन। त्यसको मतलब डायोड युज गर्छ। डायोड युज गर्दा के हुन्छ त भन्दाखेरि अब हाम्रो पछि गएर यसलाई हामीले अपरेट गर्दै गयो भने पछि के छ, इनपुट जिरो हुँदा फेरि आउटपुट जिरो हुनुपर्छ, भिआई जिरो हुँदा फेरि भी नट जिरो हुनुपर्छ। तर यो हामीले एकपटक अन गरेर इनपुट दिइसकेपछि पछि हामीले यसलाई चाहिँ इनपुटलाई जिरोमा झार्यो भने आउटपुट जिरो हुँदैन, नन जिरो हुन्छ। त्यसले गर्दा फेरि के हुन्छ त फेरि अर्को डिस्टोर्सन एराइज हुन्छ। त्यसैले यसलाई चाहिँ हामीले खासै युज गरिँदैन, पढ्नलाई पढिन्छ टिचिङ लर्निङ प्रोसेसमा होइन। हामीले चाहिँ यो प्र्याक्टिकली खासै इम्प्लिमेन्ट गरिँदैन। नाउ द फिगर 4.12, यो फिगर क्लास एबी आउटपुट स्टेज और एम्प्लिफायर युटिलाइजिङ डायोड्स फर बायसिङ shows a class AB circuit in which a bias voltage is generated by passing a constant current I bias. This is the constant current source. अब यो तिमीहरूले पढ्नु पर्दैन, सिलेबसमा छैन। यो चाहिँ इलेक्ट्रोनिक्स बीआईले पढ्छ, एडभान्स इलेक्ट्रोनिक्स भन्ने सब्जेक्टमा, करेन्ट मिरर सर्किट भन्नेमा। I bias through a pair of diodes or diode connected transistors D1 and D2. यो D1 यो D2 होइन, यसमा हामीले डायोड नै युज गर्न सकिन्छ, डायोड कनेक्टेड ट्रान्जिस्टर पनि युज गर्न सकिन्छ।
अब हाम्रो के छ त कलेक्टर र बेसलाई सर्ट सर्किट गरिदियो भनेदेखि त्यसलाई त्यो चाहिँ डायोड कनेक्टेड ट्रान्जिस्टर हुन्छ। अहिले म बनाइदिउँला लास्टमा मलाई सम्झाउने। यो एडभान्स इलेक्ट्रोनिक्समा थियो। अब तिमीहरू कम्प्युटरले त पहिल्यैदेखि पढ्दैन थियो है। त्यही भएर डायोड कनेक्टेड ट्रान्जिस्टर्स हुन्छ। ट्रान्जिस्टरको तिनवटा टर्मिनल हुन्छ। हामीले बेस र कलेक्टरलाई सर्ट गरेर सिङ्गल टर्मिनल निकाल्यो भने दुईवटा टर्मिनल मात्रै हुन्छ। त्यो ट्रान्जिस्टर हुन्छ, एक्टिभ मोडमा अपरेट हुन्छ, तर के छ त दुईवटा मात्रै टर्मिनल हुन्छ र हाम्रो डायोडको जस्तो फङ्सन गर्छ। अहिले मैले थ्योरिटिकलमा यति भने, त्यसलाई फिगरै बनाएर हेर्न सकिन्छ, केही फरक पर्दैन। अब यसलाई फिगर पनि बनाइदिउँ ट्रान्जिस्टरको। अहिले पछि यो भ्याउँ, यो टपिक भ्याउँ अनि म बनाइदिन्छु डायोड कनेक्टेड ट्रान्जिस्टर। मैले बिर्सियो भने सम्झाउने। सेकेन्ड लाइनमा थ्रु द sorry though the crossover distribution is eliminated in this type of configuration, the characteristics, that is the transfer characteristics, does not pass through the origin, and so with Vi, that is the input, equal to 0, the output does not equal to 0. So in this case, to make output equal to 0, when input equal to 0, then we need additional circuit which is known as the level shifting circuit, also known as the level shifting stage. Your third line ma hola katai. Usually power amplifier being the last stage of the circuit, Vi is obtained from the level shifting stage, and the quiescent value of Vi can be set at minus Vb so as to obtain V not equal to 0 with no input signal. यो भन्न खोजेको त यहाँ इनपुट 0 हुँदा पनि आउटपुट 0 हुँदैन। त्यो के छ त भन्दा र त्यसमा हुन सक्ने भनेको Vb चाहिँ 0.7 भोल्ट हुन सक्छ। यहाँ अब हैन, अब मैले के गरिदिन्छु त भन्दाखेरि मैले अब लेभल सिस्टम सर्किट राखेर मैले Vb चाहिँ माइनस 0.7 भोल्टको कन्डिसन मैले एप्लाई गरिदिएँ भने माइनस 0.7 भोल्ट प्लस 0.7 भोल्ट इक्वल टु 0 भोल्ट हुन्छ आउटपुटमा। त्यसैले चाहिँ V नट इक्वल टु 0 विथ नो इनपुट सिग्नल एट द्याट केस। यो जुन लेभल सिफ्टिङ स्टेज छ यो लेभल सिफ्टिङ सर्किट हुन्छ। यो लेभल सिफ्टिङ सर्किट पनि एडभान्स इलेक्ट्रोनिक्स भन्ने सब्जेक्टमा बीआईले पढेको हुन्छ। तिमीहरू बीसीटी हो, तिमीहरूभन्दा एक ब्याच सिनियरसँग सोध्ने। तिमीहरूको यसो देऊ त हेरौँ नोट या तिमीहरूको चाहिँ म्यानुअल भनेर हेर्ने, त्यहाँ छ। लेभल सिफ्टिङ सर्किटको काम के हो त भन्दाखेरि इनपुट 0 हुँदाखेरि आउटपुट 0 हुनुपर्ने कतिपय सर्किटहरूमा आउटपुट 0 हुँदैन। त्यति बेला आउटपुट 0 बनाउनको लागि कति चाहिन्छ त? यहाँ चाहिँ सपोज अब इनपुट 0 हुँदा आउटपुट के भयो त 0.7 भोल्ट छ। त्यो एजम्सन गरेको भएर लेभल सिफ्टिङ सर्किटले के गर्छ त माइनस 0.7 भोल्ट एड गरिदिन्छ। त्यसैले अब के हुने भयो त माइनस 0.7 भोल्ट र प्लस 0.7 भोल्ट एड गर्दाखेरि 0 हुने भयो आउटपुट भोल्टेज। त्यसरी लिएको है। भनेपछि लेभल सिफ्टिङ स्टेज या लेभल सिफ्टिङ सर्किटको काम त्यो हो जुन मैले यहाँ अहिले कर्सरबाट युज गरिरहेको छु। अब छ तिमीहरूको बायसिङ विथ बायसिङ युजिङ भोल्टेज डिभाइडर रेसिस्टर नेटवर्क। यो तिमीहरूको कतिपय बुकमा क्लास बीमै लेखेको छ, तर खास यो चाहिँ अब क्लास बीमा पनि राख्छ, क्लास एबीमा पनि राख्छ। अब बुकहरूमा हेर्छ क्लास बी एम्प्लिफायर र क्लास बी एम्प्लिफायर भनेर पनि राखिदिएको छ कतिपय ठाउँमा है। अब यो R1 छ, यो R2 छ, यो VCC छ, यो चाहिँ ग्राउन्ड भइहाल्यो। Q1 र Q2 योभन्दा हाम्रो चाहिँ VCCमा जे के थियो त यहाँ भन्दा यो VCC भयो भने यता हाम्रो RB र अनि VBB थियो जसले 0.7 भोल्ट प्रोभाइड गराउँथ्यो होइन, त्यही भनिएको थियो। त्यो नराखे पनि हुन्छ भनेको थिएँ मैले। अब तिम्रो R1 र R2 नराखिकन यसैलाई सोझै यहाँ कनेक्सन गरिदिए पनि हुन्छ क्लास बी को लागि। क्लास एबीमा चाहिँ तिम्रो R1 र R2 यो भोल्टेज डिभाइडेड नेटवर्क भयो। किन भन्दा यहाँबाट तिम्रो चाहिँ हेर्ने यो भित्र साइडमा हेर्ने VCCबाट यहाँ लिएर गयो भने यो सिरिजमा छ। VCCबाट यसरी पोजिटिभ टर्मिनलबाट यसरी करेन्ट फ्लो हुन्छ R1 अनि R2 हुँदै VCC को नेगेटिभ टर्मिनलमा आउँछ भनेपछि यो के हो त पोटेन्सियल डिभाइडर नेटवर्क हो हैन। अब यसमा के छ R2 मा मेन चाहिँ R2 मा ड्रप हुने भोल्टेज त्यसले के गर्छ त भन्दाखेरि क्रसओभर डिस्टर्सन हटाउन चाहिने जुन बायसिङ लेभल हो त्यो प्रोभाइड गराउने हो। त्यही कुरा यहाँ कतै न कतै लेखेको छ थ्योरीमा हेर्ने। हियर द रेजिस्टर्स R1 and R2 are used to provide the proper bias for the circuit। भोल्टेज डिभाइडर रेजिस्टर किन भन्यो त भन्दाखेरि यो VCCबाट यसरी हामीले केबिएल लगायो भने VCC माइनस IR1 माइनस IR2 इक्वल टु 0 हुन्छ भनेको VCC इक्वल टु IR1 प्लस R2 हुन्छ हैन। अब त्यो भनेको करेन्ट चाहिँ के रहेछ त R1 र R2बाट सेम करेन्ट फ्लो हुने भनेको करेन्ट सेम फ्लो हुने
भनेपछि रेजिस्टेन्स सिरिजमा आउँछ, करेन्ट डिफ्रेन्ट फ्लो हुने भनेर भन्यो भने त्यो रेजिस्टेन्सहरू प्यारललमा हुन्छ। त तिमीहरूलाई थाहा छँदैछ, बेसिक इलेक्ट्रिकलमै पढेको। When the voltage drop across R2 is approximately equal to cut in voltage 0.5 volt for silicon, 0.7 volt for silicon पनि लेख्न पाइन्छ यसमा बुकहरुमा। यो कुनैमा 0.5 कुनैमा 0.7 लेख्छ। एन्ड 0.1 फर जर्मेनियम, यसमा 0.3 volt for जर्मेनियम लेख्न पनि पाइन्छ। The operation of the circuit becomes AB type. Voltage across R2, if the voltage across R2 is equal to cut in voltage, कट इन भोल्टेजको भ्यालु कुनै बुकमा 0.5 भोल्ट कुनै बुकमा 0.7 भोल्ट लेखेको हुन्छ। 0.7 नै लेखिदिन्छ जनरली, तिमीहरूलाई गाह्रो हुन्छ 0.7 भोल्ट सम्झिने। कट इन भोल्टेज नलेखिकन एप्रोक्सिमेटली इक्वल टु 0.7 भोल्ट फर सिलिकन एन्ड मात्रै लेखे हुन्छ, सिलिकनको मात्रै लेखिदिए हुन्छ। क्लास एबी टाइपमा आउने भयो हैन। इन दिस केस द कलेक्टर करेन्ट फ्लोज फर मोर देन हाफ साइकल अफ द इनपुट सिग्नल बट लेस देन द कम्प्लिट साइकल। अब यो भयो। अब सर्किट अपरेसनमा राम्रोसँग यहाँ हेर्ने, ध्यानमा दिएर मैले यहाँ लेखिरहेको छु। सर्किट अपरेसन when the base current of one transistor is being driven positive with respect to Q point, the collector current increases। हैन, एउटा ट्रान्जिस्टरको अब हामीले चाहिँ भनौँ न कुनै एउटाको एजम्सन गऱ्यो यो भनेर लेखेन, लेख्दिन केही फरक पर्दैन। हामीले अहिलेसम्म बनाएको सर्किटमा अप्पर साइडमा भएकोलाई पोजिटिभ हाफ साइकलमा काम गर्ने, लोअर भएकोलाई नेगेटिभ हाफ साइकलमा काम गर्ने गरिएको छ। नभए एनपिएन छ भने एनपिएनलाई पोजिटिभ हाफ साइकलमा, पिएनपीलाई नेगेटिभ हाफ साइकलमा गरिएको छ हैन। त्यो क्लास ए क्लास बीदेखि नै त्यही ट्रेन्ड छ, त्यही नै। when the base current of one transistor is being driven positive with respect to Q point, बेस करेन्ट हामीले चाहिँ पोजिटिभ विथ रेस्पेक्ट टु क्यू पोइन्ट छ भने बेस करेन्टले गर्दा कलेक्टर करेन्ट फ्लो हुन्छ। त्यसको मतलब कलेक्टर करेन्ट इन्क्रिज हुँदै जान्छ, बेस करेन्ट बढ्दै जाँदा बढाउँदै जाँदा द कलेक्टर करेन्ट इन्क्रिजेज। करेन्ट इन्क्रिज हुने भनेको के हो त भन्दाखेरि करेन्टलाई अपोज गर्ने प्रपर्टी रेजिस्टेन्सको मिनिमाइज हुनु हो। त्यसको मतलब के छ त भन्दा त्यहाँ ड्रप हुने भोल्टेज पनि कम हुनु हो। This thus causing a decrease in collector potential, that is the collector potential means collector voltage relative to ground। करेन्ट बढ्नु पर्यो नि त बल्ल। एट द सेम टाइम, किन भन्दाखेरि करेन्ट बढ्नु भनेको त्यहाँ रेजिस्टेन्स घट्नु हो, रेजिस्टेन्स कम हुनु भनेको त्यहाँ ड्रप हुने भोल्टेज कम हुने हो नि त। त्यसले कलेक्टर पोटेन्सियल डिक्रिज भएको हुनु पर्यो विथ रेस्पेक्ट टु ग्राउन्ड, त्यो भन्न खोजेको। सिम्पल केभिएलको सिम्पल हामीले ओम्स लको हिसाबबाट पनि भन्न पाइयो, भन्ने नै त्यहीबाट हो। सेकेन्ड लाइन, एट द सेम टाइम अ रिभर्स एक्सन टेक्स प्लेस इन द बेस सर्किट अफ द सेकेन्ड ट्रान्जिस्टर। अर्को ट्रान्जिस्टरको मान्छे के हुन्छ त भन्दाखेरि बेस करेन्ट डिक्रिज हुन्छ। अब त्यहाँ जाँदै फेरि के छ त, अब भोल्टेज जसले गर्दा कलेक्टर करेन्ट पनि डिक्रिज हुन्छ हैन। अब एउटा सर्टेन पोइन्टमा गइसकेपछि हाम्रो के हुन जान्छ त, त्यो अफ हुन जान्छ। या अर्को ट्रान्जिस्टरमा के हुन्छ त भन्दाखेरि कलेक्टर पोटेन्सियल इन्क्रिज हुन्छ, ठ्याक्कै यसको अपोजिट हुनु पर्यो विथ रेस्पेक्ट टु ग्राउन्ड। यो भनेको सर्किट अपरेसन भयो। यति लेख्दामा पुग्छ। योभन्दा अरू क्लास बीमै लेखिएको छ, क्लास बीको जे हो त्यसमा हेरे हुन्छ। अब तिमीहरूलाई क्वासी कम्प्लिमेन्ट्री पुसफुल एम्प्लिफायर भन्छ क्लास एबी। क्वासी कम्प्लिमेन्ट्रीमा केही गर्दैन हो, यो दुईवटा जुन छ यो ट्रान्जिस्टर हाम्रो चाहिँ जुन Q1 र Q2 थियो हैन, त्यसलाई हाम्रो के गरिदियो त भन्दाखेरि डार्लिङटन पेयरमा लेखिदियो। यो फर्मेसनलाई डार्लिङटन पेयर भन्छ, यो फर्मेसन पनि डार्लिङटन पेयर हो हैन। बेसिकली डार्लिङटन, यो डार्लिङटन पेयर भइहाल्यो हैन। अब Q2 र Q4 यसले चाहिँ फिडब्याक पेयर हुन्छ है। कतै लेखेको छ होला, कता यहाँ लेखेको छ, कता लेखेको त यहाँ लेखेको छ Q2 एन्ड Q4 फर्म फिडब्याक पेयर। डार्लिङटन पेयर भनेको तिमीहरूलाई के हो त भन्दाखेरि यसको चाहिँ दुईवटा ट्रान्जिस्टर हामीले यसरी एउटाको इमिटर अर्कोको बेसमा या दुईवटा कलेक्टरलाई हामीले टु कलेक्टर्स आर टाइड टुगेदर हेर्ने। एउटाको कलेक्टर हो Q3 को, Q1 को कलेक्टर हो एन्ड कनेक्टेड टु VCC। दुईटाबाट एउटा टर्मिनल निकाल्यो, दुईवटा कलेक्टरलाई सिङ्गल कलेक्टर टर्मिनल बनाएर त्यसलाई पावर सप्लाईसँग दियो भने एउटाको
हाम्रो चाहिँ इमिटरको आउटपुट अर्कोको बेसमा जान्छ, बेसमा गएको छ। यो चाहिँ हाम्रो कन्फिगरेसनलाई डार्लिङटन पेयर कन्फिगरेसन भन्छ। र यसको काम के हो त भन्दाखेरि यसको करेन्ट गेन भनेको Q1 इन्टु Q3 हुन्छ। यसको बीटा 1 भयो भने यसको बीटा 2 भयो भने बीटा डार्लिङटन पेयरको लागि बीटा डिपी, डिपी स्ट्यान्ड्स फर डार्लिङटन पेयर भनेर भन्यो भने इक्वल टु बीटा 1 इन्टु बीटा 2 हुन्छ। एन्ड इफ बीटा 1 इक्वल टु बीटा 2 इक्वल टु बीटा, देन द करेन्ट गेन अफ द डार्लिङटन पेयर इज इक्वल टु बीटा स्क्वायर। भनेको त्यो रेसियोमा यसले इन्क्रिज गर्ने रहेछ। जस्तो यो तिम्रो के हुन्छ त हाई सेन्सिटिभ स्किन सेन्स गर्ने बेलामा त स्किन सेन्सर गर्नुपर्ने बेलामा नि युज हुन्छ यो डार्लिङटन पेयर। त्यता जानु परेन। मैले अब यो पोखरा युनिभर्सिटीमा पढाउने भएकोबाट डिटेलमा मलाई यो एप्लिकेसनहरू सबै थाहा भएर मैले बताएको हो, नत्र थाहा हुँदैन खासै। अब यसमा के छ त भेरिएबल रेजिस्टर छ। यो चाहिँ क्रसओभर डिस्टोर्सन इलिमिनेट गर्नको लागि हो। अब यो इनपुट आयो दुईवटा, अब यहाँबाट जाने भयो बेसमा होइन, अरू सबै फङ्सन त्यही हो। यसले पोजिटिभ हाफ साइकलमा काम गर्यो, पोजिटिभ हाफ साइकलमा आउटपुट दियो। यसले चाहिँ नेगेटिभ हाफ साइकलमा काम गर्यो। गर्ने बेलामा पनि सकेसम्म यहाँबाट यसरी यसरी छ यी होइन। सकेसम्म फिगर पनि मैले मिलाउनु कोसिस गरेको छु। यहाँबाट यो पोजिटिभ हाफ साइकल हुने बेलामा यसलाई मैले अफ गरेको देखाएको छु। यो अफ हुने बेलामा बल्ल नेगेटिभ हाफ साइकल आउटपुट आएको देखाएको छु, अन भएको देखाएको छु। र अनि बल्ल लोडबाट हाम्रो कम्प्लिट साइकल आएको देखाएको छु। यस्तोसम्म यति सानो सानो पोइन्ट पनि हामीले याद गर्नुपर्छ पढ्ने बेलामा। गर्न त यहीँबाट गरेको भए नि मिल्थ्यो थ्योरी, तर के छ त भन्दा एक्ज्याक्ट हामीले यसरी गरिदियो भने यतिसम्म केयरफुल भयो भने एकदमै कहिले पनि बिग्रिँदैन। हाम्रो यस्तो किसिमको कन्फिगरेसनलाई क्वासी कन्फिगरेसन पनि भनिन्छ। त्यसैले क्वासी कम्प्लिमेन्ट्री पुसपुल एम्प्लिफायर हो यो। अब यसमा हेर्ने राम्रोसँग, अब त्यही कुरालाई फेरि इन्लार्ज गरौँ केही चिज छुटेको भएदेखि। A practical means of obtaining complementary operation while using the same matched NPN transistors for the output is provided by a quasi-complementary circuit. This is shown in this figure. And the push-pull operation is achieved by using complementary transistors Q1 and Q2. This Q1 and Q2 provides the complementary पुसपुल अपरेसन। कम्प्लिमेन्ट्री एउटा हाम्रो चाहिँ के छ त एनपिएन टाइपको छ, यो अर्को पिएनपी टाइपको छ है। अब त्यहाँ हामीले बुझ्नु पर्यो। अब हेर्ने पुसपुल अपरेसन कम्प्लिमेन्ट्री Q1 एन्ड Q2, यो लाइनमा हेर्ने थर्ड लाइनमा Q1 and Q3 forms a Darlington connection that provides output from a low impedance emitter follower. यो इमिटरबाट आउटपुट लिएको छ, त्यही भएर इमिटर फलोवर भयो। इमिटर फलोवर हुनको लागि इमिटरबाट आउटपुट लिने हो। कमन कलेक्टर कन्फिगरेसनमा हुनु पर्यो। बेसबाट इनपुट दिने, कलेक्टरबाट आउटपुट लिने, सरी इमिटरबाट आउटपुट लिने, कलेक्टर कमन हुने एसी एनालाइसिसमा बल्ल इमिटर फलोवर भन्न पाइन्छ। च्याप्टर 2 BJT पढाउँदाखेरि बल्ल सबै प्रुभ नै गरेको छ। आउटपुट भोल्टेज जस्ट फलोज द इनपुट भोल्टेज भनेर। त्यसको लागि गेन चाहिँ एप्रोक्सिमेट आइडियली इक्वल टु 1, प्र्याक्टिकली एप्रोक्सिमेटली इक्वल टु 1 हुनु पर्यो। त्यही भएर अनि लो इम्पिडेन्स, त्यो इम्पिडेन्स म्याचिङमा पनि युज हुन्छ भनेको थियो इमिटर फलोवर या कमन कलेक्टर कन्फिगरेसन। त्यही भएको भएर यहाँ आयो यी होइन। Q1 and Q2 forms a feedback pair. Q2 and Q4 है यसमा। Q2 and Q2 forms a feedback pair भएछ। Q2 and Q4, यहाँ Q4 लेखेको छ, यहाँ पनि Q2 र Q4 छ। Feedback pair which similarly provides a low impedance drive to the load होइन। लोडमा हाम्रो जहिले पनि जति लो इम्पिडेन्स हुनसक्छ त्यति नै म्याक्सिमम पावर हाम्रो के हुन्छ त लोडमा डेलिभर हुने हो। त्यही भएकोबाट लो इम्पिडेन्स भएको हुनु पर्यो। योभन्दा अगाडि पनि क्लास एमै पढाउने बेलामा लेखेको, तिमीले त्यति ध्यान नदिएको भए पनि अब बुझ्नु पर्यो। अब यो लाइनमा हेर्ने R2 क्यान बी एडजस्टेड टु मिनिमाइज क्रस ओभर डिस्टोर्सन बाई एडजस्टिङ द डिसी बायस कन्डिसन। मैले अघि नै बताइसकेको थिएँ। त्यही भएकोबाट एरो हेड दिनुको मतलब यो भेरिएबल रेजिस्टर हो। किन यो भेरिएबल रेजिस्टर युज गर्नु पर्यो त भन्दा क्रस ओभर डिस्टोर्सनलाई
सकिन्छ इलिमिनेट गर्ने, नसके जति जुन लो लेभलसम्म सकिन्छ मिनिमाइज गर्ने। यसको फङ्सन त्यो हो। द सिङ्गल इनपुट एप्लाइड टु द पुस पुल स्टेज देन रिजल्ट्स इन अ फुल साइकल आउटपुट टु द लोड। हामीले बताइसकेँ यो कुरा यहाँ, लोडमा भएको आउटपुट पनि आइसक्यो। दिस इज द मोस्ट पपुलर फर्म अफ पावर एम्प्लिफायर। क्लास बी एम्प्लिफायरमा पनि अब हामीलाई चाहिँ यो युज गर्यो भनेदेखि आजकल चाहिँ धेरै पपुलरली युज हुन्छ, त्यही भएको भएर लेख्यो। अब यसमा लास्ट टपिक छ, ट्युन्ड एम्प्लिफायर्स। यहाँबाट तिमीहरूलाई सोध्यो भने एउटा फ्रिक्वेन्सी अफ ओसिलेसन, ब्यान्डविथ र क्वालिटी फ्याक्टर, त्यही सोध्ने हो यहाँबाट। अब हेर्ने ट्युन्ड एम्प्लिफायर, द एम्प्लिफायर युज फर एम्प्लिफाइङ अ सिग्नल अफ स्पेसिफिक फ्रिक्वेन्सी or narrow band of frequency is known as tuned amplifier. Basically, tuned amplifiers are used to select a certain frequency. अब हाम्रो के छ त भन्दा एफएम को रेन्ज 88 मेगाहर्ज टु 108 मेगाहर्ज हुन्छ भने पुरानो रेडियोहरू घरमा तिमीहरूको ग्रान्ड प्यारेन्ट्सहरूले चलाउने छ भने उनीहरूले सेलेक्सन गर्छ स्टेसनहरू। अब आजकल त मोबाइलमा तिमीहरूको एफएम छ भने त डिजिटाइज हुने भयो, डिजिटल अब चाहिँ त्यहाँ तिमीहरूको चाहिँ अब सबै कुरा डिजिटाइज हुन्छ, त्यही भएर अटोमेटिक चाहिँ सेलेक्सन गरिदिन्छ होइन। नत्र भने हामीले के छ त भन्दा ट्युनिङ भनेको चाहिँ त्यो ट्युनरलाई घुमाएर अझ अर्को फाइन हुन्छ, अनि बल्ल हामीले फ्रिक्वेन्सी सेलेक्ट गर्ने हो। त्यही अनुसार हाम्रो स्टेसन सेलेक्ट हुन्थ्यो, माछापुछ्री एफएम सुन्ने कि कान्तिपुर एफएम सुन्ने कि इमेज एफएम सुन्ने कि बिग एफएम सुन्ने होइन, हामीले आफैले गर्न सकिन्छ यदि तिमीहरूको ग्रान्ड प्यारेन्ट्सको घरमा छ भने। त्यस्तो सर्किटहरूमा युज हुने भनेको यो ट्युन एम्प्लिफायर्स भयो, लेखेको होला। ट्युन एम्प्लिफायर्स एम्प्लिफाई सेलेक्टिभ फ्रिक्वेन्सी ओन्ली युजिङ एलसी नेटवर्क एन्ड हेन्स आर युजफुल इन रिसिभर्स अफ कम्युनिकेसन सिस्टम्स। त्यही भएर मैले रेडियोको कुरा गरेँ, पुरानो त्यो रेडियो रिसिभर्स एएमको होस् एफएमको होस् होइन, कम्युनिकेसन सिस्टममा रिसिभरमा सर्किटमा युज हुन्छ ट्युन एम्प्लिफायर्स। अब यो चाहिँ हाम्रो सर्किट भइहाल्यो। म सर्किट अब देखाउनु पऱ्यो, फेरि माथि जानु पऱ्यो अलिकति है। यो सर्किट राम्रोसँग हेर्ने, कहिलेकाहीँ तिमीलाई ट्युन क्लास सी एम्प्लिफायर, कहिलेकाहीँ ट्युन क्लास ए एम्प्लिफायर भन्छ। यो क्लास ए एम्प्लिफायर हो, सिम्पल क्लास ए ट्युन एम्प्लिफायर। यो चाहिँ तिमीहरूको सिम्पल क्लास सी ट्युन एम्प्लिफायर हो। अरू सम्पूर्ण चिज सेम हो। क्लास ए भन्यो भने यो सर्किट बनाउनु पऱ्यो, क्लास सी भनेर भन्यो यो सर्किट बनाउनु पऱ्यो, त्यसपछिको 100% सेम हो। त्यही भएर दुइटै सर्किट बनाइदिएको। अब यहाँ हेर्ने, यो फिगरमा हेर्ने, यसलाई यो भन्छ, यो आयो होइन। यसरी हाम्रो चाहिँ यो रेस्पोन्स फ्रिक्वेन्सी रेस्पोन्स भयो, यो न्यारो ब्यान्ड। अब त्यसमा यो म्याक्सिमम जुन छ त्योभन्दा तल 3 dB भनेको डेसिबेल, जुनलाई हामीले के छ त म्याक्सिममलाई हामीले चाहिँ म्याग्निच्युडको टर्ममा लेख्ने भने √2 ले डिभाइड गर्दा फेरिको जुन भ्यालु आउँछ त्यो चाहिँ डेसिबेल भनेको हाम्रो एउटा युनिट हो। तिमीले अब इसिटी पढेको छ भनेदेखि त्यहाँ पढ्यो होला डेसिबेल, बेसिकल्ली बोर्डै प्लट पढ्यो कि नै होइन, तिनीहरूमा आउनुपर्ने हो। अब यो चाहिँ 100 छ भने 100 dB भनेर भन्यो भने सपोज मैले यसलाई 100 dB भनेर लेखेँ भने 97 dBमा यो जुन हुन्छ, त्यसपछि यो जुन रेन्ज आएको छ यसलाई भन्छ ब्यान्डविथ, देखाएको छ यी, यो रेन्जलाई ब्यान्डविथ भन्छ होइन। अब त्यसपछि अब हाम्रो के छ त भन्दाखेरि यो 3 dB भयो, 3 डेसिबल बिलो। अब अरू सबै तिमीहरूको यहाँ हुँदै आउँछ। अहिले फेरि यो फिगर हेरौँ ल, अब एकैपल्ट यहाँ बनाएर अप्ठ्यारो हुन्छ। अब हेर्ने, फिगर सोज द फ्रिक्वेन्सी रेस्पोन्स अफ द 4.15 show the frequency response of a tuned amplifier which is similar to band pass filter with center frequency omega naught। सेन्टरमा भएको फ्रिक्वेन्सी ओमेगा नट छ र यो यसको लागि पनि यो क्लास ए ट्युन एम्प्लिफायरको लागि पनि यही हो हाम्रो फ्रिक्वेन्सी रेस्पोन्स, क्लास सी कन्फिगरेसनको लागि पनि यही हो फ्रिक्वेन्सी रेस्पोन्स। एन्ड द रेस्पोन्स इज क्यारेक्टराइज्ड बाई द सेन्टर फ्रिक्वेन्सी ओमेगा नट, द 3 dB bandwidth beta and the Scott selectivity yes, which is always measured as the ratio of the 30 dB bandwidth to the 3 dB bandwidth।
यो जुन चाहिँ यो 30 dB ब्यान्डविथ भयो, यो 3 dB ब्यान्डविथ भयो, 3 dB को यो भयो ब्यान्डविथ, 30 dB मा यति आयो यो दुईटाको चाहिँ रेसियो भनेको के छ त, स्कट फ्रिक्वेन्सी र त सेलेक्टिभिटीलाई स्कट सेलेक्टिभिटी भन्यो। मेजर एट द रेसियो अफ 30 dB ब्यान्डविथ टु द 3 dB ब्यान्डविथ। यो 30 dB ब्यान्डविथ, यो 3 dB ब्यान्डविथ भयो। 30 dB ब्यान्डविथको यो भयो स्कट फ्रिक्वेन्सी भयो। अब यसको सिलेक्टिभिटी छ भने हामीले यसलाई दिस रेसियो अफ दिस टु दिस, रेसियो अफ -30 dB फ्रिक्वेन्सी टु 3 dB फ्रिक्वेन्सी है। अब यो लेभलमा अब यति डिटेलमा लेखिदिएको छ, अब त्यो सबै बुझ्नु पर्यो। इन मेनी एप्लिकेसन द 3 dB ब्यान्डविथ इज लेस देन 5% अफ द ओमेगा नट भनेको यो ओमेगा नट भनेको हाम्रो के हो, फ्रिक्वेन्सी अफ ओसिलेसन हो रेडियन पर सेकेन्डमा। अब त्यसमा 5% लेस पनि हुनसक्छ भनेको छ, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, एक्ज्याक्ट नै हुने ओमेगा नट नै पनि हुनसक्छ, ओमेगा नटमा 5% लेस पनि हुनसक्छ। दिस न्यारो ब्यान्ड प्रोपर्टी मेक्स पोसिबल सर्टेन एप्रोक्सिमेसन्स द्याट क्यान सिम्प्लिफाई द डिजाइन प्रोसेस। अब यो क्लास ए कन्फिगरेसन, क्लास सी कन्फिगरेसन, वाई भनेको 1/z, जेड भनेको इम्पिडेन्स, वाई भनेको एडमिटेन्स हो। यो आइसी छ, कलेक्टर करेन्ट या आउटपुट करेन्ट, अब होइन त्यसको लागि कन्स्ट्यान्ट करेन्ट सोर्स भयो। हाम्रो यहाँबाट जुन आउँछ त्यसलाई कन्स्ट्यान्ट करेन्ट सोर्स एजम्सन गरेको, त्यसपछि आरसिएल छ, प्यारलल छ हैन। जेड इक्वल टु 1/y भयो, जेड भनेको हाम्रो इम्पिडेन्स भयो, वाई भनेको एडमिटेन्स भयो, त्यो पनि थाहा छँदैछ। अब लेजरबाटै गर्छु, राम्रोसँग हेर्ने है, राम्रोसँग ध्यान दिने, सबैले नबुझ्ने कुरा छैन, यो तिमीले बेसिक इलेक्ट्रिकलमा इसिटीमा पढेको चिजहरू छन् यहाँ। फर द प्यारलल रिजोनेन्ट सर्किट द एडमिटेन्स इज गिभन बाई वाई इक्वल टु 1/z इक्वल टु जी प्लस जेबी, जी कन्डक्टेन्स, बी भनेको ससेप्टेन्स हो, वाई इक्वल टु 1/z इक्वल टु 1/r प्लस एससी प्लस 1/SL। एससी भनेर लेख्छ थाहा छ कि नै, यसलाई 1/SL लेख्यो, वाई को टर्ममा, जेड को टर्ममा फेरि आर प्लस एसएल प्लस 1/SC लेख्छ नि, जेड इक्वल टु 1/y गरेको भएदेखि त थाहा छ होला फिगरबाट, ए यहाँबाट नभए यहाँबाट हेर्ने, नभए यहाँबाट हेर्ने होइन। आर भयो, यसको सिएस हुन्छ, यसको एसएल हुन्छ, त्यही अनुसार जेडमा छ, जेड इक्वल टु गर्ने भने आर प्लस 1/CS प्लस एसएल हुन्छ। अब वाई इक्वल टु 1/z गऱ्यो भनेदेखि 1/r प्लस सिएस प्लस 1/SL भयो। यो के हो त, रियाक्टेन्स भयो, त्यही भएर रियाक्टेन्सलाई मैले यसरी प्यारेन्थेसिसमा लेखेको। अब यस भनेको के हो, जे ओमेगा नट लेखिन्छ हैन, यसको ठाउँमा जे ओमेगा नट मात्रै लेखेको छ, कहीँ केही गरेको छैन। यी 1/r जे कमन आयो, ओमेगा नट सी माइनस 1/ओमेगा नट एल। अब किन त भन्दाखेरि यो तल जे छ इन्टु जे गऱ्यो भने तल माथि जे हुन्छ, तल जे स्क्वायर हुन्छ, जे स्क्वायर भनेको -1 माइनस इन्टु प्लस, यो माइनस भयो, अनि न्युमिरेटरको जे चाहिँ कमन लेखेको। अब यसमा पनि केही कन्फ्युजन नहुनु पर्ने हो यो लाइनमा। कसैलाई कन्फ्युजन छ भने फेरि एकपल्ट भनिदिन्छु, यो जुन छ यसमा न्युमिरेटर र डेनोमिनेटरमा जे/जे गर्ने, लेखौँ भयो, कतिपयले फेरि बुझेन भनेर भनिदियो भने आपत पर्छ। अब इन्टु के गर्ने, त्यहाँ यही भित्र है जे/जे गर्ने, यसरी जे/जे गर्ने, जे/जे गर्यो, डिनोमिनेटरको यो जे र यो जे भनेको जे स्क्वायर भयो, जे स्क्वायर भनेको -1 भयो, माइनस इन्टु 1 इन्टु यो प्लस गर्ने बेलामा माइनस भयो, त्यही भएर यहाँ माइनस आयो। अनि यता जे हुन्छ, यो जे के छ त, यता पनि जे भयो, यो पनि जे भयो, कमन भएर यहाँ आयो, त्यो गरेको मैले। यसलाई डिस्कार्ड गरिदिएँ। अब डिस्कार्ड गरिदिएँ, यो पोइन्टसम्म हामी आइयो, मैले हाइलाइट गरिदिन्छु। वी हेभ आइसी इक्वल टु आई नट विच इज भी नट वाई इक्वल टु भी नट जी प्लस जेबी। अब यो फिगरबाटै हुन्छ होइन,
जी प्लस जेबी हामीले योबाट लेख्न पाइयो। यहीँबाट ड्रप हुने भोल्टेज यो भी नट भनेको यहाँ छ, जी प्लस जेबी भयो। यो चाहिँ अब उसमा पढेको तिमीहरू बेसिक इलेक्ट्रिकलमा र इसिटीमा पनि। अब हेर्ने यो लाइनमा म यहाँ आउँदैछु। एनालाइसिस अफ इक्वेसन आई says that at near zero and near infinity frequency the admittance is very very high. As a result, output voltage is very low near to zero. That is omega naught tends to zero and omega naught tends to infinity, v naught tends to zero. अब यसमा हेर त हुन्छ कि नै? ओमेगा नट टेन्स टु इन्फिनिटी भन्यो भने 1 बाई ओमेगा नट एल 0 हुन्छ। यो इन्फिनिटी हुने भयो हैन? अनि ओमेगा नट टेन्स टु 0 भनेर भन्यो भने पनि के छ त, भी नट चाहिँ हाम्रो जहिले पनि यो टेन्स टु 0 हुनु पर्यो। यहीँ चाहिँ भ्यालु राख्ने र चेक गर्ने ओ यसमा। अब यो तिमीहरूको लेख्नुपर्छ भन्ने नि छैन, इक्जाममा यसरी लामो लेख्ने होइन, ल्याङ्ग्वेजहरू नलेखा, झ्याम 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 गर। अब के छ त, रिजोनेन्ट फ्रिक्वेन्सीमा जहिले पनि के हुन्छ त हो, यो बीको टर्म या इमेजिनेरी टर्ममा जुन हुन्छ त्यसलाई इक्वल टु 0 गर्नुपर्छ। त्यो 0 गर्दा फेरि डिस्कार्ड गर्नुपर्ने भयो, रफै जस्तो देखिन्छ। इमेजिनेरी टर्म यो बी 0 हुनु पर्यो, हाइलाइट गरेँ भनेपछि बी इक्विभ्यालेन्ट यहाँ यो हुन्छ, दिस टर्म इक्वल टु 0। त्यसले के दिन्छ, फ्रिक्वेन्सी अफ ओसिलेसन दिन्छ, जसलाई रिजोनेन्ट फ्रिक्वेन्सी पनि भन्छ। रिजोनेन्ट फ्रिक्वेन्सी ओमेगा नट दिने भयो। त्यसको लागि बी इक्वल टु 0 हुनु पर्यो, यी यहाँ लेखेको रहेछ, झन् सजिलो भयो। भनेपछि ओमेगा नट सी माइनस 1 बाई ओमेगा नट इक्वल टु 0। यसलाई सल्भ गर्दाखेरि ओमेगा नट इक्वल टु 1 बाई अन्डर रुट एलसी। एफ नट गरेर हर्समा जाने हो भने 1 बाई 2 पाई अन्डर रुट एलसी हुन्छ। यो रेडियन फ्रिक्वेन्सी भयो, रेडियन पर सेकेन्डमा। ओमेगा नट इक्वल टु 2 पाई एफ नट हुन्छ, एफ नट इक्वल टु 1/2 पाई अन्डर रुट एलसी हुन्छ। एट विच द भोल्टेज इज म्याक्सिमम। भनेपछि यो यसमा के हुन्छ, भोल्टेज पनि फेरि आउटपुट भोल्टेज पनि म्याक्सिमम हुन्छ। अब कट अफमा के हुन्छ त, एट द कट अफ फ्रिक्वेन्सी अफ -3 dB, इन दिस केस अलवेज द म्याग्निट्युड अफ कंडक्टेन्स इक्वल टु म्याग्निट्युड अफ सक्सेप्टेन्स एन्ड दिस इज द स्क्वायर अफ दिस टू। भनेको जी भनेको 1 बाई आर हो, त्यसैले 1 बाई आर स्क्वायर हो यो है, कन्फ्युजन नहुने, 1 बाई आर स्क्वायर भयो। बी स्क्वायर भनेको ओमेगा नट सी माइनस 1 बाई ओमेगा नट एल हो, किन भन्दा बी भनेको कति हो त, जी प्लस जे बी, बी भनेको ओमेगा नट सी माइनस ओमेगा नट एल रहेछ, त्यसको स्क्वायर भयो। भनेपछि ओमेगा नट सी माइनस 1 बाई ओमेगा नट एल इक्वल टु प्लस माइनस 1 बाई आर भयो। दिस इज द क्वेसन 3। कहीँ केही बुझेको छैन भने सोध्ने स्टेपहरूमा, यो त तिमीहरूलाई सोधिरहने क्वेसन हो, आइरहन्छ। अब लोवर कट अफ फ्रिक्वेन्सी भनेको ओमेगा C1 हो। ओमेगा C1 मा के छ त, यहाँ ओमेगा C1 राख्यो ओमेगा नटको ठाउँमा, यहाँ पनि ओमेगा नटको ठाउँमा ओमेगा C1 राख्यो। इक्वेसन आईमा हेर्ने, यी यहाँ हेर्ने, यी ओमेगा नट सी इक्वेसन थर्डमा हेर्ने, आईमा ओमेगा नट सी माइनस 1 बाई ओमेगा नट एल इक्वल टु प्लस माइनस आर। लो कट अफ फ्रिक्वेन्सीमा ओमेगा नट इक्वल टु ओमेगा C1 राख्यो र अनि यता माइनस भ्यालु लियो। अप्पर कट अफ फ्रिक्वेन्सीमा यहाँ प्लस भ्यालु हुन्छ र ओमेगा C2 लियो। अब दुईटालाई के गर्यो त, एड गर्यो। एड गर्दा फेरि हाम्रो के भयो त, यो भयो ओमेगा C1 प्लस ओमेगा C2 इन्टु सी माइनस 1 बाई एल कमन आइहाल्यो, 1 बाई ओमेगा C1 प्लस 1 बाई ओमेगा C2 इक्वल टु 0, 1 बाई आर माइनस 1 बाई आर इक्वल टु 0 हुने भयो। अब दुवैतिर कमन लियो गर्यो, यो र क्यान्सिल भयो। अब मैले कमन लिएको चाहिँ मैले केही बोलिनँ। भनेपछि के छ त, ओमेगा C1 इन्टु ओमेगा C2 इक्वल टु 1/LC भयो, इक्वल टु ओमेगा नट स्क्वायर, किन ओमेगा नट भनेको 1/अन्डर रुट एलसी हो भने ओमेगा नट स्क्वायर भनेको 1/LC हुनु पऱ्यो। भनेपछि ओमेगा नट इक्वल टु फेरि के आयो त, अन्डर रुट ओमेगा C1 इन्टु ओमेगा C2 पनि आयो। नाउ द फ्रम इक्वेसन्स भी एन्ड VI, भी भनेको यो छ, VI भनेको यो छ। अब VI भनेको, भी भनेको के छ त, ओमेगा C2 इन्टु सी, ओमेगा C2 इन्टु सी सेम छ, माइनस 1 बाई
यल 1/L पनि छ यहाँ यी इन्टु 1/ω/C2 होइन। अब ω/C2 भनेको कति हुन्छ त भन्दाखेरि हेर्ने यहाँबाट ω/C2 भनेको कति हुन्छ 1/ω/LC/ω/C1 हुन्छ हो यहाँ भयो नि त्यसको लागि ω/C1 फेरि मैले डिस्कार्ड गरेर फेरि लिएर गएँ तिमीहरू कन्फ्युज किन कन्फ्युजन बेकार धेरै गाह्रो कुरै छैन एकदम सजिलो कुरा यहाँबाट हेर्ने हो यतिबाट हेर्ने ω/C1 को ठाउँमा कति लेख्न पाउँछु मैले फेरि ω/C2 को ठाउँमा यो ω/C2 हो यहीँ लेख्दैछु ω/C1 इन्टु ω/C2 इक्वल टु 1/LC छ भने ω/C2 इक्वल टु 1/LC इन्टु ω/C1 लेख्न पाइन्छ त्यही भएर 1/LC इन्टु ω/C1 लेख्न पाइयो इक्वल टु 1/R अब यहाँबाट नि के छ त हामीले चाहिँ यो माथि गएको हुन्छ माथि जान्छ यो माथि गएपछि के छ त कमन लिन पाइयो ω/C सीलाई कमन लियो भने यो LC इन्टु ω/C1 माथि जान्छ यल क्यान्सिल हुन्छ हो यो यल र तलको यल क्यान्सिल हुने भयो ω/C1 इन्टु C माथि जाने भयो भनेपछि C कमन लियो भने बाँकी रहने ω/C2 माइनस ω/C1 हो इक्वल टु 1/R ω/C2 minus ω/C1 is nothing but the bandwidth which is equal to 1/RC. This is the bandwidth. Therefore, the bandwidth equal to 1/RC. छ कि छैन फिगरमा हेरौँ यो ω/C1 भयो यहाँ यी ω/C1 ω/C2 छ यो दुईटाको डिफरेन्स भनेको यहाँ ब्यान्डविथ छ यी ब्यान्डविथ भनेर हामीले गरियो त्यही भएकोबाट लेख्न पाइयो नाउ द क्वालिटी फ्याक्टर कहिलेकाहीँ क्वालिटी फ्याक्टर पनि सोध्छ क्वालिटी फ्याक्टर इज द मेजर of the selectivity or sharpness of the tuning of the resonant circuit and mathematically it is the ratio of resonant frequency to the bandwidth. Resonant frequency is omega naught, bandwidth equal to 1/RC, that's why Q equal to 1 omega naught RC, but omega naught equal to 1 by under root LC, Q, so Q equal to omega naught means 1 by under root LC into RC. अब हेर्ने यो न्युमेरेटरको सी भनेको कति हुन्छ त अंडर रूट सी इन्टु अंडर रूट सी गरेर लेख्न पाइन्छ भनेपछि तल पनि तिम्रो एउटा अंडर रूट सी भयो अब डिस्कार्ड गरेर देखाउँ होला सानो पोइन्टमा तिमीहरू अड्किने यो जुन सी छ यसको ठाउँमा मैले के लेख्न पाउँछु त भन्दा फेरि अंडर रूट सी इन्टु अंडर रूट सी लेख्न पाउँछु अब यो अंडर रूट सी र यहाँको भएको यो अंडर रूट एल इन्टु अंडर रूट सी गर्न पाइन्छ यसलाई यो क्यान्सिल भयो भने अब माथि यो अंडर रूट सी बाँकी रह्यो तल अंडर रूट एल बाँकी रह्यो त्यसैले अंडर रूट एल सी बाई एल आयो सो द क्वालिटी फ्याक्टर क्यू इक्वल टु आर इन्टु अंडर रूट सी बाई एल भयो हैन यो भनेको हाम्रो क्वालिटी फ्याक्टर भयो यति गरेपछि यो च्याप्टर 4 पनि सकिन्छ यसमा मैले एउटा टपिक मैले चाहिँ तिमीहरूलाई जहिले पनि आफै पढ भन्छु हिट सिङ्क मैले इन्ट्रोडक्सनमा बताएको थिएँ हिट सिङ्क अब त्यो हिट सिङ्कको टपिक तिमीहरू आफूले एकपटक यसो हेर्ने केही बुझेन भने बल्ल मलाई सोध्ने त्यसको थ्योरी एकदमै सजिलो छ ल्याङ्ग्वेजमा छ इक्वेसनहरू डेरिभेसन केही पर्दैन न्युमेरिकल हेर्ने अब न्युमेरिकलमा हेर्ने फर अ क्लास B amplifier providing a 20 volt peak signal to a 16 ohm load is always speaker and a power supply of VCC equal to 30 volt determine the input power and circuit efficiency अनि दिएको के छ VCC 30 volt छ पिक भोल्टेज भनेको VOP या VP मात्रै पनि लेख्न पाइन्छ मैले भनिरहेको छु 20 volt RL भनेको 16 ओम छ भने P नट AC इफिसियन्सी निकाल्नको लागि AC पावर DC पावर दुइटै चाहियो हैन भनेको VOP स्क्वायर बाई 2 RL हो 20 स्क्वायर बाई 2 इन्टु RL भनेको 16 ओम छ 12.5 वाट आयो इनपुट पावर भनेको PIDC इक्वल टु VCC इन्टु IDC हो VCC इन्टु IDC भनेको 2 VOP बाई पाई RL हुन्छ VCC इन्टु IDC भनेको के हो IOP बाई RL हो सरी IDC भनेको IOP हो
आइओपी भनेको के छ त फेरि यो हाम्रो क्लास बी एम्प्लिफायरमा 2 भिओपी बाई 2 बाई पाई आइहाल्छ। त्यो 2 किन आयो त दुईवटा ट्रान्जिस्टर युज हुने भएर लेखेको छ, फर्मुला प्रुभै गरेको छ के यो चाहिँ आइडिसीको भ्यालु यति आउँछ। 30 इन्टु 2 इन्टु 20 बाई पाई इन्टु 16 भयो 23.87 वाट आयो। यसलाई 23.9 वाट गर्ने मैले राउन्ड अफ गरेर इटा इक्वल टु पी नट एसी बाई पिआइडिसी इन्टु 100% भनेपछि 12.5 बाई 23.9 इन्टु 100%, इटा इक्वल टु 52.3% आयो। त्यस्तै अब नम्बर 2 मा छ फर क्लास बी एम्प्लिफायर युजिङ अ सप्लाई अफ VCC 30 volt and driving a load of 16 ohm, determine the maximum input power, output power and transistor dissipation. अब पी नट एसी भनेको VCC स्क्वायर बाई 2 RL होइन। अब हाम्रो म्याक्सिममको केसमा जाने भयो, किन भन्दाखेरि के सोधेको छ त भन्दाखेरि यो र यसमा दिएको एउटै छ, 30 भोल्ट छ, 30 भोल्ट पनि सेम छ, 16 ओम पनि सेम छ, 30 भोल्ट पनि सेम छ, VCC 30 भोल्ट, तर पिक भोल्टेज दिएको छ यहाँ। त्यसैले पिक भोल्टेजको टर्ममा लेख्नु पर्यो जनरल इफिसियन्सी, किन भन्दा पनि यहाँ म्याक्सिमम भनेको छैन, डिटरमाइन इनपुट पावर एन्ड सर्किट इफिसियन्सी भनेको छ। तर यहाँ के छ त म्याक्सिमम इनपुट पावर, म्याक्सिमम आउटपुट पावर एन्ड ट्रान्जिस्टर डिसिपिएसन हो सोधेको, बुझेन? त्यसको मतलब के छ त हामीले म्याक्सिमम आउटपुट पावर भनेपछि त्यसलाई के छ त भिओपी इक्वल टु यही इक्वेसनमा भिओपी इक्वल टु VCC हुने हो, यहाँ पनि भिओपी इक्वल टु VCC हुने हो। 2 इन्टु VCC बाई पाई RL भनेर 2 VCC स्क्वायर बाई पाई RL, त्यही छ होला, 2 VCC स्क्वायर अपन पाई RL। अब यसमा भिओपी स्क्वायर भने भिओपी इक्वल टु VCC हुन्छ, VCC स्क्वायर बाई 2 RL हुन्छ, VCC स्क्वायर बाई 2 RL गऱ्यो। यो त हामीले थ्योरीमा पढेको, त्यही भएकोबाट जान्नु पऱ्यो। झुक्याउनको लागि यहाँ माथि म्याक्सिमम भनेन भनेपछि यो जनरल इफिसियन्सीको चाहिँ या जनरल इफिसियन्सीको बाट जानु पर्यो। त्यसैको लागि हामीले पावर पनि त्यही अनुसार निकाल्नु पर्यो। यसमा म्याक्सिमम इनपुट पावर, म्याक्सिमम आउटपुट पावर भने त्यसपछि ट्रान्जिस्टर डिसिपिएसन भनेको छ, इनपुट पावर माइनस आउटपुट पावर गर्नु पर्यो डिसिपिएसनको लागि, त्यही निकाल्यो। यहाँ पनि त्यही गर्यो। यी 78.54% आयो म्याक्सिमम, इटा म्याक्स भनेको 78.54 भन्दा बढी हुनै सक्दैन भनेको, यो एकदमै मस्त भयो। ट्रान्जिस्टर पावर डिसिपिएसन भनेको के छ त यसको चाहिँ 0.5 हुन्छ, ट्वाइस VCC स्क्वायर अपन पाई स्क्वायर RL, यो पनि निकालिसकेको छ। 0.5 इन्टु दिस, यो पनि हेर्ने डेरिभेसनमा, 0.5 इन्टु 2 इन्टु 30 स्क्वायर बाई पाई स्क्वायर इन्टु 16 इक्वल टु 5.7 वाट। Under maximum conditions, a pair of transistors each handling 5.7 watt at most can deliver 28.125 watt to a 16 ohm load while drawing 35.81 watt from the supply. सप्लाईबाट यति लियो भने यति लस गरिसकेपछि बाँकी रहेको भनेको यति हुने भयो हाम्रो। अब यसमा तिम्रो 28 र 7 35 हो कि नै? हाम्रो त जाने हो। अब यसको फर्मुला पनि पुरै प्रुफ छ, सबै हेर्ने। अब नम्बर 3 मा हेर्ने, क्याल्कुलेट द इफिसियन्सी अफ अ क्लास बी एम्प्लिफायर फर अ सप्लाई भोल्टेज अफ VCC इक्वल टु 24 भोल्ट विथ पिक आउटपुट भोल्टेज अफ VOP इक्वल टु 22 भोल्टमा, VOP इक्वल टु 6 भोल्टमा। र यो तिनटै क्वेसन तिम्रो चाहिँ उसमा बोर्ड इक्जाममा आएको क्वेसनहरू हो नि, फेरि पनि आउन सक्ने न्युमेरिकल हो। We have eta equal to VOP by VCC into 25 pi, जनरल इफिसियन्सीको फर्मुला भयो। त्यही भएर अब हाम्रो VOP चाहिँ 22 भोल्ट राख्दाखेरि 72% भयो, VOP 6 भोल्ट राख्दाखेरि 19.6% भयो है, सजिलो। 4 मा क्याल्कुलेट द इफिसियन्सी अफ ट्रान्सफर्मर कपल्ड क्लास ए एम्प्लिफायर फर अ सप्लाई अफ 12 भोल्ट एन्ड आउटपुट अफ VOP इक्वल टु 12 भोल्ट, VOP इक्वल टु 6 भोल्ट, VOP इक्वल टु 2 भोल्ट। अब VCE म्याक्स भनेको यो यसमा अब हाम्रो चाहिँ 12 भोल्ट हुने भइहाल्यो, VCE म्याक्स माइनस VCE मिन भयो। VCC A मा VCC इक्वल टु VCQ इक्वल टु 12 भोल्ट, VCE म्याक्स इक्वल टु VCEQ प्लस VOP 24 भोल्ट, VCE मिन भनेको VCEQ माइनस VOP 0 भोल्ट 50% आयो।
अब त्यस्तै यहाँ अब अर्को पेज मैले राखिनँ, यसमा अब 12.5% आएछ। भिसिसी भनेको भिसिइक्यू इक्वल टु 12 भोल्ट होइन। भिसिई म्याक्स आयो, भिसिई मिन आयो, त्यसपछि फर्मुलामा लगायो। यहाँनिर मैले एउटा एरर भएको छ। के एरर भएको छ भन्दाखेरि भिसिसी इक्वल टु ट्वाइस भिसिइक्यू हुन्छ, अनि भिसिइक्यू इक्वल टु भिसिसी बाई 2 हुन्छ, त्यसैले 12 भोल्ट हो है। यहाँनिर मैले यसो हेरेँ, बल्ल थाहा भयो कि कति पर्छ। कुनै स्टुडेन्टले कहिले नि भनेन नि त। भिसिसी इक्वल टु ट्वाइस भिसिइक्यू हुन्छ भने भिसिइक्यू इक्वल टु भिसिसी बाई 2 हुन्छ। भिसिसी भनेको हाम्रो कति छ, 24 छ। 24 बाई 2 भनेको बल्ल यो हुन्छ। यो कहाँ छ त भन्दाखेरि ट्रान्सफर्मर कपलकोमा हेर्ने, क्लास एमा ठ्याक्क त्यो थ्योरीमा छ है, त्यहाँबाट लिएको नि, त्यत्तिकै लिन पाइँदैन। यो भिसिसी इक्वल टु ट्वाइस भिसिइक्यू भनेको हाम्रो चाहिँ त्यहाँ छ। भिसिइक्यू भनेको भिसिसी बाई 2 हुन्छ। त्यसैले भिसिई म्याक्स यो आयो, भिसिई मिन यो आयो, यहाँ आयो। अब यसमा पनि भिसिसी इक्वल टु ट्वाइस भिसिइक्यू हुन्छ भने भिसिइक्यू इक्वल टु हाम्रो कति हुन्छ त 12 भोल्ट हुने बल्ल। यहाँ यो यसमा चाहिँ अलि एडिट गर्नुपर्ने रहेछ, स्लाइडमा बनाउँदै एडिट गरौँला। ठिकै छ ल। यो गरेपछि हाम्रो च्याप्टर 4 पनि भ्याइयो। जुन यसरी यतिको भनौँ न, आज त अलि छिटो भयो। यसमा मैले 10 मिनट 15 मिनट बढी लिएर मैले क्लास नै लिने हो, यसरी नै रेगुलर लिने हो भने च्याप्टर 6 लाई 2टा क्लास हो, च्याप्टर 5 लाई 3वटा क्लास हो। त्यतिमा हाम्रो कोर्स पनि सकिन्छ। बुझ्यो होइन? पार्टिसिपेन्ट धेरै कम हुन लाग्यो त पार्टिसिपेन्ट्स त। हुन्छ, त्यसको मतलब नआत्तिए भन्न खोजेको कि अब तिमीहरूलाई कहिले लिने के गर्ने मलाई चाहिँ गर होइन। क्लास लिने हो भने मैले लेखिदिन्छु। मसँग टाइप गरेको स्लाइड छैन, पुरानो मेरो आफ्नो अपडेट गरेको नोट। अब त्यही चाहिँ बाहिर फोटोकपीमा पनि पाइने हो, सबै स्टुडेन्टले त्यही लिने हो। आफ्नो सिनियरसँग माग, नभएदेखि तँ पनि माग्नु पर्न, यहीँबाट पढाउँला। किनभने अलिकति पुरानो भएको भएर अब अप्ठ्यारो पर्ला कि बुझ्न अप्ठ्यारो पर्ला कि भन्ने हो, नत्र भने त केही फरक